दर्शकवृन्द, एउटा भनाइ छ, आज हामी जे जस्तो छौँ त्यो आजसम्म हामीले के सोच्यौँ त्यसैको परिणाम हो। किनकि जागिर खाने सोचले जागिरे नै भइन्छ। उद्यमी बन्न त उद्यमी नै सोच राख्नु पर्यो नि, होइन र? नमस्कार, म रोशनी खत्री, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी धेरैलाई लाग्छ नयाँ प्रकारको कुनै व्यवसाय सुरु गर्न पाए त कति राम्रो हुने थियो, हामी यस्ता नयाँ सोच कहाँबाट लिने भनेर भौतारिरहेको पनि हुन्छौँ। तर कहिलेकाहीँ व्यवसायका नयाँ सोच हामीले भोग्ने परिस्थिति र फरक वातावरणले पनि सृजना हुने रहेछ। जस्तै यो रिपोर्ट हेर न त। दर्शकवृन्द, के तपाईँ सोच्दै हुनुहुन्छ नयाँ प्रकारको व्यवसाय सुरु त गर्ने तर त्यसका लागि आइडिया कहाँबाट ल्याउने भनेर? यदि त्यसो हो भने कहिलेकाहीँ व्यवसायका लागि नयाँ आइडिया हामीले भोग्ने वातावरण र परिस्थितिको फरकपनले पनि उब्जाउने रहेछ है। यो यस्तै एउटा गजबको व्यवसायको कथा हो, जहाँ पुग्दा र बुझ्दा साँच्चै यस्तो व्यवसाय पनि हुँदो रहेछ भन्ने भान गराउँछ जो कोहीलाई लाग्छ आइडिया निकाल्ने हो भने अवसर जहाँ तहीँ हुने रहेछ। त्यसै भनिएको होइन रहेछ, अवसर आउने होइन, कतिपय अवस्थामा अवसर आफैले सिर्जना गर्ने हो भनेर। यो व्यवसाय के हो, कसरी कमाई हुन्छ, यसका सम्बन्धमा हामी अर्को रिपोर्टमा कुरा गर्नेछौँ। यो रिपोर्ट भने कुनै पनि नयाँ व्यवसाय सुरु गर्न आइडिया कसरी आउने रहेछ भन्ने सम्बन्धमा केन्द्रित छ। एकपटक सम्झनुहोस् त, ग्रामीण परिवेश भन्ने बित्तिकै हाम्रो दिमागमा कस्ता कुरा खेल्छन्? गाई, भैँसी, बाख्रा जस्ता विभिन्न घरपालुवा जनावर, डाँडा काँडा, खोला खुल्चा, त्यहाँ उफ्रँदै डुल्दै गरेको यस्तै दृश्य आउँछ, हो कि होइन भन्नुहोस् त? तर अहिले बिस्तारै सहरप्रतिको बढ्दो आकर्षणले पछिल्लो पुस्ता ग्रामीण परिवेशको यस्तो दृश्यबाट टाढा हुँदै गएको भान जो कोहीलाई हुने गरेको छ। दुध केबाट आउँछ भन्दा प्याकेटबाट भन्ने परिस्थिति बन्दैछ। यो कतिपय अभिभावकका लागि त चिन्ताको विषय नै बन्न थालेको छ। तर हामीले यो विषय पनि व्यवसाय हुन्छ भनेर कहिले सोचेका थियौँ त? अहँ, तपाईँको उत्तर यही हुन्छ। तर विराटनगरमा जन्मे हुर्केका सोम पनेरु भने अलि फरक रूपमा सोच्ने व्यक्तिमा पर्छन्। ग्रामीण क्षेत्रमा हुर्केका पनेरुले सहरमा हुर्केका आफ्ना सन्तानमा ग्रामीण परिवेशबारे अनभिज्ञता भोगे। पछिल्लो 24 वर्ष उनले बाल बालिका पढाउने, हुर्काउने र उनीहरूलाई बुझ्ने मौका पाए। सहरका बालबालिकासँग घुलमिल हुँदै गर्दा उनले गाउँ र सहरका बालबालिका बीच निकै फरक अनुभव गरे। सहरी र ग्रामीण बालबालिकाको यो फरकपनले उनलाई यसरी घचघच्यायो कि त्यसले नै उनको दिमागमा व्यवसायको नयाँ आइडिया फुराइदियो। कृषिप्रति जुन उत्पादनशील कृषि हो, हामी सबैलाई बाँच्नको लागि चाहिने अत्यन्त आधारभूत आवश्यकता, कृषिजन्य उत्पादनप्रति उनीहरूको मोह भएन र त्यो जगाउनको लागि पहिलो उपाय के जस्तो लाग्यो मलाई भने, उनीहरूलाई कृषिप्रति र प्रकृतिप्रति जतिसक्यो नजिक जोड्न सक्यो उति राम्रो हुन्छ भन्ने महसुस भयो। र त्यो सिलसिलामा मैले 2008 नै यो कन्सेप्ट डेभलप गरेँ कि नेपालमा एउटा काठमाडौँका विशेष गरी काठमाडौँमै भनौँ न सहरी भेगका केटाकेटीहरूलाई कृषिजन्य शिक्षा दिनको लागि एउटा फार्म खोल्नु पर्यो। अनि त के चाहियो? यही सोचले जन्मियो बाल बालिकालाई प्रकृतिसँग घुलमिल गराउने, सहरमा पनि ग्रामीण परिवेशको झझल्को गराउने यस्तो फार्म। ल हेर्नुहोस् त, बाल बालिका यसरी रमाएको देख्न पनि पाइने अनि पैसा पनि कमाउने, होइन त गजबको आइडिया? नयाँ सोचसहित सुरु गरिने यस्ता व्यवसायहरूका केही फाइदा छन्। नयाँ भन्ने बित्तिकै धेरैको ध्यान तान्ने भयो, प्रतिस्पर्धा अलिक कम हुन्छ। तर यो नभुलौँ कि रिस्क भने चाहिँ नहुने होइन है। थप विषय अर्को रिपोर्टमा। दर्शकवृन्द, साहस भनेको नै डरमाथि विजय प्राप्त गर्नु हो, किनकि बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरका बावजुद अघि बढ्न सक्छ। यही भनाइसँगै आजलाई बिदा चाहन्छु। हेर्दै गर्नुहोला देखापडी.com। हामीलाई तपाईँले फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। हस्त, नमस्कार।